नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिमा नयाँ सत्ता समीकरणमा देखिएको सकसको बारेमा विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ। अदालतले एउटा निर्णय गर्यो, माओवादी केन्द्र र एमालेलाई पुरानै अवस्थामा पुर्याइदियो अनि नेपालमा नयाँ सरकारको बारेमा चर्चा परिचर्चा र बहस सुरु भयो। संसद पुनर्स्थापना भइसकेपछि धेरैले भनेका थिए अब मुलुकले निकास पाउँछ, देशले नयाँ सरकार पाउँछ, नयाँ प्रधानमन्त्री पाउँछ, केपी शर्मा ओलीको नेतृत्व सरकार जान्छ। तर खोइ गएको कहाँ अड्क्यो हलो? आजको कार्यक्रममा हामी यस बारेमा विशेषमा चर्चा गर्दैछौँ। एमालेका शीर्ष नेताहरू पनि माधवकुमार नेपाल समूह पनि यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा देखेका छन्। माधवकुमार नेपालले स्पष्ट रूपमा भन्नुभएको छ अहिलेको अवस्थामा यो सरकारलाई 2 वर्ष हामी कसरी टिकाउन सकिन्छ, कम्युनिस्ट सरकारलाई कसरी बचाउन सकिन्छ त्यतातिर लाग्छौँ भनेर माधवकुमार नेपाल र झलनाथ खनालको प्रतिक्रिया आएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेषमा खुलासा गर्दैछौँ। अहिलेको अवस्थाको कुरा, केपी शर्मा ओलीको कुरा र माओवादी केन्द्रको कुरा गर्दाखेरि माओवादी केन्द्रको बैठक भइरहेको छ। विभिन्न पक्षसँग माओवादी केन्द्रका शीर्ष नेताहरूले प्रचण्ड र नारायण श्रेष्ठले कुराकानी गरिरहनु भएको छ। नेपाली कङ्ग्रेससँग पनि जनता समाजवादी पार्टीसँग पनि अझै कुरा मिलेको छैन। अविश्वासको प्रस्ताव कहिले आउँछ थाहा छैन। संसदको बैठक नियमित रूपमा सुचारू हुन सकेको छैन। आज पनि प्रतिनिधि सभाको बैठकमा केही पनि हुन सकेन। अध्यादेशहरू अलपत्र परिरहेका छन्। यसबारे पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। नेपाली कङ्ग्रेस पनि मौन छ। नेपाली कङ्ग्रेसले पनि अविश्वासको प्रस्ताव ल्याउने बारेमा छलफल गरेको छैन। पार्टीको केन्द्रीय समितिको बैठक अझ बोलाइएको छैन। धेरैले भनेका छन् केन्द्रीय समितिको बैठक तत्काल पार्टी सभापतिले बोलाउनु पर्छ र अविश्वासको प्रस्ताव ल्याउनु पर्छ प्रधानमन्त्रीको विरुद्धमा। तर काङ्ग्रेस चुप लागेर बसेको छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवा पर्खर हेरको रणनीतिमा हुनुहुन्छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेषमा चर्चा गर्दैछौँ। र नयाँ समीकरणको कुरा गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा 3वटा पार्टी एक हुने सम्भावना छ। 3वटा पार्टीको बीचमा सहकारी हुन सक्छ। नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टीको बीचमा साँच्चै कुरा मिल्न सक्छ। प्रचण्ड र नारायण श्रेष्ठले आज पनि जनता समाजवादी पार्टीका शीर्ष नेताहरूसँग कुराकानी गर्नुभएको छ। तर उहाँहरूको शर्त आएको छ, रेशम चौधरीलाई रिहाई गर्नुपर्छ र संविधान संशोधन गर्नुपर्छ, हाम्रो माग सम्बोधन गर्नुपर्छ भनेर उहाँहरूले भनिरहँदाखेरि कति सम्भव छ? यसबारे पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। नेपाली कङ्ग्रेसलाई फकाउँदै हुनुहुन्छ प्रचण्ड, केपी शर्मा ओली यतिखेर महेन्द्र ठाकुरलाई फकाउँदै हुनुहुन्छ। कसले बाजी मार्ला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा खुलासा गर्दैछौँ देशको राजनीति विषयवस्तुमा। र माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन अझै पनि फिर्ता गरेको छैन। किन गरेन समर्थन फिर्ता? के कारणले? आजको कार्यक्रममा हामी विशेष खुलासा गर्दैछौँ जनता जान्न चाहन्छन् कार्यक्रममा। र आज हामी देशको भ्रष्टाचारको बारेमा पनि छत्ताछुल्ल पार्दैछौँ। भ्रष्टाचारीहरूलाई थर्काउनै पर्छ, कारबाही गर्नै पर्छ। हामीले बारम्बार भनेका छौँ। अख्तियार तातेको छ, अख्तियार अझै तात्नुपर्छ। अख्तियारका प्रमुख आयुक्त प्रेम राई अझै सक्रिय हुनुपर्छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। र भोलि महाशिवरात्रि हो। महाशिवरात्रिमा यतिखेर सबैको ध्यान केन्द्रित भएको छ, सबै तयारी पुरा भएको छ। र यसपटकको महाशिवरात्रिमा पनि सबैले स्वास्थ्य मापदण्ड पुर्याएर मात्रै पशुपतिनाथको दर्शन गर्न पाउनेछन् जनताले। साँच्चै भने आजको कार्यक्रम हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। भक्तजनहरूले पशुपतिनाथको दर्शन गर्न पाउँछन् तर स्वास्थ्य मापदण्ड पुर्याएर मास्क लगाएर। यसबारेमा पनि आज हामी विशेष रूपमा खुलासा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। अब के होला त्यसको राजनीति कता जाला? नयाँ सरकार साँच्चीकै सम्भव असम्भव? कति सहज कति असहज? नयाँ सरकार बन्न सक्छ कि सक्दैन? यदि नयाँ सरकार बनेन भने प्रधानमन्त्री विश्वासको मत लिन सक्नु भएन भने के हुन्छ? फेरि पनि राजनीति कता जाला? आजको कार्यक्रममा हामी यसबारेमा विशेष खुलासा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका शीर्ष नेता प्रवक्ता नारायण श्रेष्ठको विशेष अन्तर्वार्ता आजको जनता जान्न चाहन्छन् कार्यक्रममा केही समयको विश्रामपछि आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका शीर्ष नेता प्रवक्ता पूर्व प्रधानमन्त्री नारायण श्रेष्ठ प्रकाश हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। प्रकाशजी
धन्यवाद। अब तपाईहरुले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन अझै पनि फिर्ता लिनु भएन। तपाईले भन्नुभएको थियो केपी शर्मा ओली भनेको निरङ्कुश हो, तानाशाह हो, अब उहाँको पतन अवश्य भावी छ भनेर तपाईले भन्नुभएको थियो। अहिले आएर केपी शर्मा ओलीकै पछि लाग्नु तपाईहरु किन भन्नुस् त, जनता जान्न चाहन्छन्। हामी पछि लाग्या होइन, हामीले त नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत रूपमा हाम्रो अध्यक्षकै रूपमा कमरेड केपी ओली समेत रहँदा पनि हामीले चाहिँ छलफल बहस गरेका थियौँ कि यो पार्टी जस्तो बन्ने हो त्यस्तो बनेन, पार्टी विधि र पद्धतिमा चलेन, क्रान्तिकारी चरित्र पनि भएन, सक्रिय पनि भएन। अनि सरकारले यत्रो जनादेश प्राप्त सरकारले यत्रो ऐतिहासिक युगान्तकारी परिवर्तन पछाडि जनताको जुन अपेक्षा पूरा गर्नुपर्ने हो, हाम्रो प्रतिबद्धता जुन पूरा गर्नुपर्ने हो, सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य जुन पूरा गर्ने भयो त्यो पनि पूरा गरेन। यो ढङ्गले भएन, पार्टी पनि सरकार पनि भनेर छलफल बहस गरेका थियौँ। त्यही क्रममा उहाँले चाहिँ एकातिर चाहिँ संविधान नै उल्लङ्घन गरेर हैन प्रतिगामी कदम चाल्नुभयो, असंवैधानिक कदम चाल्नुभयो प्रतिनिधि सभा विघटनको, अर्कोतिर चाहिँ पार्टीमाथि फुटवादी आक्रमण गर्नुभयो, गुटको भेला गर्नुभयो र चाहिँ विसर्जनवादी कदम चाल्नुभयो। त्यसो भइसकेपछि हामीले चाहिँ आन्दोलन गऱ्यौँ। आन्दोलन गरिसकेपछि त्यो आन्दोलनको परिणाम चाहिँ सर्वोच्च अदालतको फैसला मार्फत आयो कि यो प्रतिनिधि सभा विघटन असंवैधानिक हो। यो असंवैधानिक कदम अदालतबाट पुष्टि भइसकेपछि, प्रमाणित भइसकेपछि हामीले भन्यौँ कि नैतिक रूपमा 1 मिनेट पनि प्रधानमन्त्रीले कुर्सीमा बसिरहने अधिकार छैन, राजीनामा दिनुपर्छ भन्यौँ। एक। दोस्रो, त्यस पछाडि सर्वोच्चको दोस्रो आदेश आयो। दोस्रो आदेशले अचम्म अस्वाभाविक ढङ्गले राजनीतिक फैसला गरेर एकीकृत भएको पार्टीलाई फेरि चाहिँ तपाईहरुको एकीकरण चाहिँ अब पूर्वावस्थामा पुग्यो भनेर जो गलत फैसला गर्यो, त्यो फैसलाको परिणाम स्वरूप हामी माओवादी केन्द्र र नेकपा एमाले भएको अवस्था छ। त्यसो भएको कारणले त झनै अब केपी ओलीले राजीनामा दिनुपर्ने खण्ड त आइ नै हाल्यो। तर तपाईहरुले राजीनामा मागिरहनु भएको छ, तर प्रधानमन्त्रीले म दिन्न, विश्वासको मत लिन्छु भनेर भनिरहँदाखेरि तपाईले किन समर्थन फिर्ता लिनु भएको? अब हाम्रो समर्थन, तपाईहरुको रहस्य के हो बताउनु? हाम्रो समर्थन लिने भन्ने कुरा चाहिँ फिर्ता लिने कुरा प्राविधिक मात्रै बाँकी रह्यो। हामीले नैतिक रूपमा पहिला राजीनामा दिनुपर्छ भन्यौँ। दोस्रो चाहिँ 76-2 को सरकारमा परिणत भएपछि र हामी अर्को पक्षले पहिला नै राजीनामा माग गरेको सन्दर्भमा यो अल्पमतको सरकारले राजीनामा दिनुपर्ने स्थिति स्वतः छ। वैधानिक रूपमा चाहिँ 76-2 अन्तर्गतको सरकार हो, तर चाहिँ हाम्रो पक्षले त राजीनामा दिनुपर्छ भनेर पहिल्यै भनेको छ। अब रह्यो प्राविधिक रूपमा समर्थन फिर्ता लिने कुरा, हामी चाहिँ त्यो प्राविधिक मात्रै कुरा मान्छौँ, समर्थन त फिर्ता हुने स्थिति हैन। कहिलेबाट समर्थन फिर्ता लिन्छ? आज मिति घोषणा गर्नु हैन। मैले यस्तो आधिकारिक व्यक्ति हो, पार्टीको प्रवक्ता हो। मैले तपाईलाई प्रश्न भन्छु कि हामी सुविचारी ढङ्गले एउटा निष्कर्षमा पुग्न चाहन्छौँ। हाम्रो पहिलो कुरा के हो भने यो प्रतिनिधि सभालाई पुनर्स्थापना गरेपछि संविधान लिखमा आएको छ र लोकतन्त्र फेरि अभ्यास गर्ने प्रक्रियामा अगाडि बढेको छ। त्यसकारणले हामी हर हालतमा यो प्रतिनिधि सभाले बाँकी 2 वर्ष काम गर्नुपर्छ भन्ने चाहन्छौँ। हामी त्यसलाई सुनिश्चित गर्न चाहन्छौँ। केपी शर्मालाई राखेरै तपाईहरु 2 वर्ष प्रतिनिधि सभाले काम गरोस् भन्ने पक्षमा होइन? त्यो होइन। त्यो सुनिश्चित गर्नलाई हामीले सबै स्टेपहरू विचार पुर्याउनु पर्ने हुन्छ। त्यसरी हेर्दाखेरि पहिलो हामीले के भन्यौँ भने हिजो प्रतिनिधि सभा विघटनको कदमलाई असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगामी समेत भनेर सङ्घर्ष गर्ने शक्तिहरू, आवाज उठाउने शक्तिहरूको बीचमा सहकार्य गर्नु एउटा स्वाभाविक कुरा हुन्छ। त्यसैले प्रमुख प्रतिनिधि दल नेपाली काङ्ग्रेस र अर्को प्रतिनिधि दल जनता समाजवादी पार्टीसँग हामी छलफल वार्ताहरू गरिराखेका छौँ। कसरी यो संसदको कार्यकाललाई सुनिश्चित गर्ने, कसरी नयाँ सरकार बनाउने र कसरी संविधान कार्यान्वयनको प्रक्रियालाई अगाडि अझ प्रभावकारी ढङ्गले अगाडि बढाउने भनेर हामी प्रयत्न गरिराखेका छौँ। त्यो टुङ्गिसकेका छैन। तर परिणाम त आएन नि त। तपाईले काङ्ग्रेससँग कुरा गर्नु, जनता समाजवादी पार्टीसँग कुरा गर्नु, आएपछि त आइहाल्यो नि। वार्ता भनेकै आउनु ल्याउनलाई गर्ने कुरा हो नि त। आएपछि त आइहाल्यो, भइहाल्छ। त्यस कारण छलफल भइराखेको छ, वार्ता सकारात्मक नै छ, टुङ्गिसकेका छैन। एउटा कुरा म त्यो भन्न चाहन्छु। दोस्रो कुरा, यो सर्वोच्च अदालतको आदेशले एकीकृत भएको पार्टीलाई फुटाउन मिल्ने त होइन। हामी त हिजो पनि ठुलो उद्देश्य राखेर, महान उद्देश्य राखेर हामीले पार्टी एकता गरे हौँ। हामीले ठुलो मेहनत गरेर पार्टी एकता गरे हौँ। त्यसकारण हामी त पार्टी एकताको पक्षमा त छँदैछौँ। पार्टी एकता हामीले फुटा त होइन। एक त गुटवादी आक्रमण, विसर्जनवादी आक्रमण पनि केपीजीले गर्नुभएको। अर्को कुरा अहिले अदालतले फुटाइदिया हो। अदालतले यो गर्नै मिल्दैन। मैले त आज एक ठाउँमा भने पनि छु कि अदालतले यो निर्णय मिल्दैन। अदालतको यो निर्णय त स्वीकार गर्ने,
अस्वीकार भनेको छैन मैले। यो निर्णय गलत छ, अस्वाभाविक छ, कसरी राजनीतिक जस्टिफाई निर्णय गर्नुस्? अदालतले एउटा निर्णय गरिसक्यो, पूर्वतर्फमा तपाईँलाई फर्काइदियो, त्यो त कार्यान्वयनको प्रक्रिया पनि एमाले गइसक्यो, माओवादी केन्द्रलाई त्यो त कार्यान्वयनको प्रक्रिया पनि गइसक्यो, अस्वीकार गर्ने भन्ने ठाउँ रहेन होइन। तर हामीले असहमति जनाउँछौँ, गम्भीर असहमति, किनभने यो असाध्यै अस्वाभाविक निर्णय हो, यो चाहिँ अनुपयुक्त निर्णय हो, यो रिट निवेदकको माग दाबीभन्दा बाहिर गएर गरिएको राजनीतिक निर्णय हो र गलत निर्णय हो। किनभने यसले त ऋषि कटेलजीले स्वाभाविक रूपमा मेरो नामकै पार्टी हुँदाहुँदै त्यही नाम जुदाइयो भन्नु अलिअलि चाहिँ फरक देखे पनि मूलभूत रूपमा जुदे जस्तो देखियो भनेर उहाँले भन्नुभयो र मेरै नाम दिइयो भनेपछि उहाँले रिट निवेदन दिनुभयो। भने अदालतले केसम्म गर्थ्यो भने यो नाम जुद्यो, पहिला दर्ता भइसकेको नाम मात्रै दिनु भएन भनेर नेपाल कम्युनिस्ट पार्टी नेकपालाई तिमी अर्को नाम राख पो भन्नुपर्ने त। नाम चाहिँ मैले ऋषि कटेलको समूहलाई दिनुपर्छ भन्नुपर्नेमा एकीकृत नेकपा माओवादी फेरि चाहिँ पहिला फुट्यो रे होइन, फेरि विभाजन आफ्नै ठाउँमा पऱ्यो। यो त दुनियाँले हाँस्छ यो होइन। तपाईँले त हाई सन्चो भयो नि त, तपाईँले नेपाल कम्युनिस्ट पार्टी फुटाउन सक्नु भएको थिएन, अदालतले फुटाइदियो। हाई सन्चो होइन यो, तपाईँलाई सजिलो भयो नि त। होइन, एकदम गलत कुरा हो। होइन होइन, हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाको पक्षमा थियौँ, हामी अहिले पनि एकीकृत पार्टीको पक्षमा छौँ, हामी नेपालका सबै कम्युनिस्टलाई एउटै केन्द्रमा ल्याउने पक्षमा हिजो पनि थियौँ, आज पनि छौँ र हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई जोगाउन नै चाहन्थ्यौँ र अहिले पनि चाहन्छौँ। त्यसरी मैले दोस्रो कारण के भनिराखेको छु भने यदि होइन केपीजीहरू सकारात्मकले आउनुहुन्छ होइन, असंवैधानिक र प्रतिगामी कदम चालेको पुष्टि भएको सन्दर्भमा उहाँले चाहिँ होइन हाम्रो पार्टी जोगाउँ, नेपाली कम्युनिस्ट आन्दोलनलाई जो अवसर होइन जनताले दिएको छ कि यो सरकार आफैले चलाएर संविधान कार्यान्वयन गरेर सामाजिक आर्थिक रूपान्तरण गरोस्, सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गरोस्, समाजवादको आधार तयार पारोस् र नेपालमा 21औं शताब्दीको समाजवादी क्रान्तिको नयाँ प्रयोगलाई सफल पारोस् भनेर जो अवसर हामीलाई प्राप्त भएछ त्यो नचुकाउनको लागि, नतुहाउनका निम्ति ठिकै छ हामी अलिकति पछाडि हटौँ भनेर उहाँले चाहिँ प्रधानमन्त्रीबाट चाहिँ पछाडि हटिदिने, त्यसपछि पार्टी पनि एकताबद्ध ढङ्गले विधिसम्म ढङ्गले चलाउने वातावरण निर्माण गर्ने हो भने हामी अरूले पनि के गर्नुपर्छ त्यसको निम्ति तयार भएर एक यो पार्टी नै एकीकृत भए त सबभन्दा राम्रो। दोस्रो एकीकृत पार्टी भएन भने पनि संयुक्त सरकार पनि बन्न सक्ने स्थिति हुनसक्छ। त्यो तपाईँले भने जस्तै तत्कालको एकदम व्यावहारिक रूपमा सम्भव त मैले देखाएको छैन। त्यस कारणले माओवादी केन्द्र पनि फुटाइदिन्छु होइन, उहाँले रामबहादुर थापा बादाले भनिसक्नुभयो नकारात्मक तपाईँहरूतिर भएका सांसदहरूलाई लिएर जाने होइन, त्यो त गरे भइहाल्छ नि। कुनै पार्टीमा को बस्ने को नबस्ने भन्ने कुरा चाहिँ व्यक्तिको स्वतन्त्रताको अधिकारको कुरा हो होइन, त्यसपछि पार्टीले आफ्नो सिस्टम अन्तर्गत के गर्ने भनेको पार्टीको कुरा हो। तर म एउटा कम्युनिस्टको हिसाबले हिजो पनि प्रयत्नरत नै, आज पनि प्रयत्नरत छु, भोलि पनि रहनेछु कि नेपालका सबै कम्युनिस्टहरू सकेसम्म एउटै केन्द्रमा आओस्, तर क्रान्तिकारी उद्देश्य पुरा गर्नको निम्ति राष्ट्रको स्वाधीनताको रक्षा गर्न, हाम्रो संविधान र लोकतन्त्रलाई रक्षा गर्न, यसलाई विकसित गर्न र जनताको जीवनमै परिवर्तन गर्ने गरी सामाजिक आर्थिक रूपान्तरण गर्न र श्रमजीवी वर्गलाई मुक्त गर्ने गरी समाजवाद निर्माण गर्न, यो कुरा देखाउने दाँत होइन, ट्रेडमार्क होइन भने हामीले कम्युनिस्टहरूलाई क्रान्तिकारी उद्देश्यको निम्ति एकतागत गर्ने पहल प्रयत्नलाई जारी राख्नुपर्छ। मैले त्यसै सबै कमरेडलाई भन्न चाहन्छु, अहिले जे भए पनि अनावश्यक रूपमा आवेगात्मक प्रतिक्रिया व्यक्त नगरौँ, तथानाम एकअर्कालाई गाली जोड गर्ने काम नगरौँ। नेपाली कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न पर्छ। तपाईँको कुरा सुनेर तपाईँले जति गाली कसैले गर्यो 2.5 महिनामा, अब व्यक्तिगत रूपमा मादेखि अहिलेसम्मको इतिहास व्यक्तिगत रूपमा मैले सडकदेखि तपाईँले कहाँ गाली गर्नुभयो, व्यक्तिगत रूपमा मैले त गरेकै छैन, वैचारिक सैद्धान्तिक राजनीतिक नीतिगत कुरा मात्रै गरेको छु। तर पनि नेपाली कम्युनिस्ट आन्दोलनमा एउटा नराम्रो संस्कृति पनि छ कि फुट विभाजन भएपछि वा मतभेद भएपछि तथानाम जे पनि भन्ने, नभएको कुरा पनि लिएर आउने होइन, हिजो गरेको सकारात्मक कामलाई पनि नकारात्मक देख्ने होइन, आज चाहिँ हुँदै नभएको कुरालाई पनि कृत्य ढङ्गले प्रचार प्रसार गर्ने काम, यो संस्कृति गैर कम्युनिस्ट संस्कृति हो। यो संस्कृतिको हामीले परित्याग गर्नुपर्छ। तपाईँले भने जस्तो त्यस्तो समस्या पनि कम्युनिस्ट होइन, तल्लो स्तरमा ओर्लेर तपाईँहरूले प्रधानमन्त्रीको आलोचना गर्नुभयो, तपाईँले त स्पष्ट रूपमा भन्नुभएको छ सडकदेखि विभिन्न ठाउँमा गएर देशभरि तपाईँहरू जानुभयो। केपी शर्मा ओली भनेको प्रतिगामीको मतियार हो होइन, प्रतिगामी कदम त उहाँले चालेको हो भने हिजो मात्रै भने अहिले पो त म भनिरहेको छु, तपाईँसँगै भनिरहेको छु।
उहाँ भनेको निरङ्कुशवादी सोच भएको प्रतिनिधि सभा विघटन गर्ने जो काम गर्नु ओली प्रवृत्तिसँग असंवैधानिक हो, सकिँदैन भनेर तपाईँले बारम्बार भने असंवैधानिक हो, प्रतिगामी हो। यो असंवैधानिक र प्रतिगामी कदम हो भने त हिजो पनि भन्यौँ, आज पनि भन्छौँ। अनि कसरी तपाईँ एकता कुरा गर्नुहुन्छ फेरि पनि असंवैधानिक बाजा फेरि पनि बजाइरहनुहुन्छ तपाईँहरू। असंवैधानिक र प्रतिगामी कदम भन्दै पनि त्यो त सच्चियो, त्यो उहाँले पनि स्वीकार गर्न बाध्य हुनुभयो। यो असंवैधानिक र प्रतिगामीमा चालेको कुरालाई अदालतले सच्याइसकेको अवस्था उहाँले चाहिँ अलिकति नेपाली कम्युनिस्ट आन्दोलनको भविष्यको लागि र नेपाली समाज र नेपाल राष्ट्रको भविष्यको लागि चाहिँ म पछाडि हट्दिन्छु, अरू पनि को हट्नुपर्छ तयार हो, कम्युनिस्टहरू चाहिँ एकताबद्ध भएर अगाडि बढौँ न त भन्न सक्ने भयो भने उहाँ राम्रै हुन्छ भन्या हो। मैले व्यवहारिक कुरा तपाईँले भने जस्तो अहिले यो सम्भावना भइहाल्छ भनेर 100% भनेको छैन, बेसी सम्भावना पनि यो नहुन सक्छ। तर एउटा इमान्दार कम्युनिस्टको हिसाबले त्यो हैसियतले म के भन्छु भने यो प्रयत्नलाई जारी राख्नुपर्छ भन्ने मात्रै मेरो। त्यसो भए तपाईँहरू केपी शर्मा ओलीसँग फेरि पनि सहकार्य गर्ने, उहाँको कुर्सी जोगाउने पक्षमा जानुभयो। मैले त्यो भने प्रधानमन्त्री पदमा यथावत राख्ने म त्यो भन्दै तपाईँको रणनीति त्यही हो माओवादी केन्द्रको। तपाईँलाई मैले प्रष्ट होइन नारिकाजी तपाईँले त भन्नुभयो नि त केपी शर्मा ओलीले गल्ती महसुस गरे, कमी कमजोरी हटाए, फेरि पनि एकता हुन सक्छ, हामी मिलेर जान सक्छौँ भनेर तपाईँले भनिरहँदाखेरि तपाईँहरू डराउनु भएको प्रधानमन्त्री। तपाईँले यसलाई प्रष्टसँग बुझ्नु पर्यो। पहिलो हामीले प्रधानमन्त्रीको राजीनामा माग गरेका छौँ, हिजो पनि राजीनामा माग गर्यौँ। अहिले तपाईँले धेरै पटक राजीनामा माग्नु हो। सुन्नु न, अहिले प्रधानमन्त्री टेर पुछार लाग्नु भएको छैन, अहिले पनि राजीनामा माग गरेका छौँ र राजीनामा नदिएको अवस्थामा नयाँ सरकार गठनको प्रक्रियाका निम्ति संसदभित्र कसरी जाने भनेर हामीले प्रमुख प्रतिपक्षी दल र अरू प्रतिपक्षी दलसँग पनि छलफल गरिराखेका छौँ। त्यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनु पर्यो। पहिलो प्राथमिकता हामीले त्यो दिइराखेका छौँ। तर अहिले तत्कालको मूल सम्भावना नदेखे पनि हामी नेपाली कम्युनिस्टहरूलाई एकताबद्ध होस् भन्ने, वामहरूको सरकार बनोस् भन्ने कुरालाई सैद्धान्तिक रूपमा पनि पक्षपोषण गर्न छोड्ने, अहिलेदेखि नै जेसुकै होस् भन्ने त्यस्तो आवेग र प्रतिक्रियात्मक हामी हुनु हुँदैन। त्यो सम्भावना अहिले वा भोलि जहाँ देखा पर्छ त्यो प्रयत्न गर्नुपर्छ। यद्यपि तत्काल त्यो सम्भावना देखिया छैन भन्ने कुरा सत्य हो। तर केपी ओलीजीले चाहिँ हर हालतमा यो सरकार त छोड्नुपर्छ, भएन भने छोड्ने। तपाईँले बहुमत पुर्याउन सक्नुहुन्छ उहाँको विरुद्धमा? ल त्यो प्रक्रिया त छलफल चलिराखेको छ त। तर तपाईँले बहुमत देखाउन सक्नु भएको छैन नि त प्रधानमन्त्री केपी शर्मा ओली। सकेपछि त गइहाल्छ नि भने ऋषिजी। कहिले देखाउनुहुन्छ तपाईँले बहुमत? यहाँ देखाउने हो र संसदमा देखाउनु। संसदमा देखाउन सक्नुहुन्छ प्रधानमन्त्रीको विरुद्धमा बहुमत? देखाउनै पर्यो नि। हैन कसरी देखाउनुहुन्छ? हामी प्रमुख प्रतिपक्षी दल र तपाईँहरुसँग कतिजना सांसद जसपासँग छलफल गरिराखेका छौँ। अलि बिस्तारै बोल्नुहोस् तपाईँ। प्रमुख प्रतिपक्षी दल र जसपासँग हामी छलफल गरिराखेका छौँ। त्यो छलफलले एउटा निष्कर्षमा पुग्नुपर्छ होइन। त्यसपछि मात्रै हामीले संसदबाट यो प्रक्रिया अगाडि बढाउनु हुन्छ। त्यसको आफ्नै संविधानगत वैधानिक प्रक्रियाहरू छ नि त, त्यो प्रक्रिया त पुरा गर्न पर्यो नि। हैन प्रधानमन्त्री भन्नुभएको छ मसँग अझै पनि पूर्ण रूपमा बहुमत छ भन्नुभयो। माओवादी केन्द्रले मलाई सहयोग गरिरहेछ, जनता समाजवादी पार्टीले मलाई सहयोग गर्छ, काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पनि प्रधानमन्त्री कुरा भइरहेछ। उहाँले भन्नुभयो भए त्यो व्यवहारमा देखाए भइहाल्यो नि। हामीले त अहिले छलफल गरिराखेका छौँ, हामीले छलफल गरेर टुङ्गिया छैन भनिराखेका थियौँ। हामी जे हो त्यही भन्छौँ होइन। उहाँले त भन्नु त हिजो भन्नुभएको थियो नि त, प्रतिनिधि सभा कुनै पनि हालमा पुनर्स्थापित हुँदैन, चुनावमा गयो भइसक्यो भन्नुभएको थियो नि त। भयो त भन्दैमा त हुँदैन नि। तै पनि हामी चाहिँ के भन्दैनौँ भने सबै कुरा टुङ्गिसक्यो भन्दैनौँ। हामीले अहिले पनि भनिराखेका छौँ कि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र अर्को प्रतिपक्षी दल जनता समाजवादी पार्टीसँग हामी छलफल गरिराखेका छौँ। त्यो छलफलले एउटा सकारात्मक निकास देला भन्ने हामी आशा। होइन छलफल कसरी अगाडि बढिरहेछ? साँच्चीकै प्रधानमन्त्रीको विरुद्धमा काङ्ग्रेस अगाडि बढ्छ? तपाईँलाई विश्वास छ अविश्वासको प्रस्ताव ल्याउन तपाईँलाई साथ दिन्छ? होइन, नेपाली काङ्ग्रेसले प्रमुख प्रतिपक्षी दलको हैसियतले गर्नुपर्ने त त्यही हो। हाम्रो छलफल र वार्ता पनि त्यही दिशातिर गइराखेकै छ। त्यस कारण अविश्वास गर्नुपर्ने त मैले ठाउँ देख्दिनँ। होइन सरकारको नेतृत्व कसले गर्ने त्यसमा सहमति? अनि सरकारको नेतृत्व गर्ने त हामीले खुला छौँ भनेकै छौँ। त्यसमाथि पनि अहिले माओवादी केन्द्र र एमाले अदालतको कारणले नयाँ ढङ्गले जानुपर्ने परिस्थिति सिर्जना भएको अवस्थामा त नेपाली काङ्ग्रेस ठुलो पार्टी पनि हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले सरकारको नेतृत्व गर्ने बारेमा संकीर्ण दृष्टिकोण त राख्नै मिल्दैन नि। त्यसभए हामी त खुला। माओवादी केन्द्रको नेतृत्वमा सरकार बन्दैन होइन। अब माओवादी केन्द्रको नेतृत्वमै सरकार बन्नुपर्छ भन्ने हाम्रो दाबी छैन। काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने पक्षमा तपाईँहरू हो? प्रधानमन्त्री बन्दाखेरि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्दाखेरि हामीले त्यसलाई अन्यथा भन्दैनौँ, बरु त्यस प्रक्रियामा हामी सहभागी हुन सक्छौँ। त्यो सम्भव छ? प्रधानमन्त्री हुन सम्भव छ, वातावरण बन्न सक्छ, सम्भव छ। जनता समाजवादी पार्टीले समर्थन गर्छ शेरबहादुर देउवालाई? हामीलाई आशा छ
कि जनता समाजवादी पार्टीले जसले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भन्यो, अलोकतान्त्रिक भन्यो र आवाज उठायो र जसले हिज जुन प्रकारको संघीयता, समावेशीकरण, गणतन्त्रका एजेन्डाहरूमा आफूलाई प्रस्तुत गर्यो, त्यो पार्टीले अहिले त्यो ढङ्गले चाहिँ समीकरणका साथ अगाडि बढ्नलाई सकारात्मक ढङ्गले सोध्छ भन्ने हामीलाई विश्वास छ। शर्त राखेको छ नि त जनता समाजवादी पार्टीले, संविधान संशोधन गर्नुपर्छ, रेशम चौधरीलाई रिहा गर्नुपर्छ, त्यो सम्भव छ? तपाईँहरू गर्न सक्नुहुन्छ? होइन, शर्तको त मैले प्रत्यक्ष वार्ता नगरे भनेर मलाई थाहा छैन, तर छलफल गरेर सकारात्मक ढङ्गले समाधान गर्न सक्ने के कुरा हुन्छ र? संविधानको कुराको हकमा त हामी आफैले त संविधान जारी गर्नुपर्छ। नेपाली जनताले फेरि तेस्रो संविधानसभाको निर्वाचन गर्न सक्दैन। अब चाहिँ यो संविधान अहिले जारी नगर्ने हो भने देशमा यत्रो ठुलो सङ्घर्ष गरेर ल्याएको परिवर्तन संस्थागत हुँदैन भनेर हामी संविधान त जारी गऱ्यौँ। तर संविधानमा हामीले मात्रै भनेको त सबै भएन, त्यस कारणले हामीले त्यहाँ सहमति गरेर सम्झौता गरेर संविधान त जारी गऱ्यौँ। तर हामी आफैले नोट अफ डिसिसन लेखेका छौँ नि त। हाम्रो नोट अफ डिसिसनका कतिपय अंशहरू जनता समाजवादी पार्टीसँग नि मिल्छ। समानुपातिक समावेशीकरण पुरा हुनुपर्छ, होइन, अन्तरिम संविधान भन्दा पनि अलिकति पछाडि गएको छ भन्ने कुरा हामीले नोट अफ डिसिसन राखेका छौँ। संहिताकै कतिपय सवालमा पनि हामीले नोट अफ डिसिसन राखेका छौँ। भनेपछि थुप्रै विषयमा हामीले पनि त मतभेद राखेका छौँ त संविधान जारी गर्दा। छलफल त्यस कारण गर्न हामी त खुलाइरहन्छौँ, तर त्यो संविधान संशोधन पनि नेपालीहरूले नै गर्ने हो र नेपालको आवश्यकताअनुसार गर्ने हो भन्ने कुरामा क्लियर हुनुपर्छ। अरू विषयमा पनि हामी छलफल गरेर समाधान गर्न सक्ने कुरा त छैन। होइन, प्रधानमन्त्रीले पनि त फकाइरहनु भएको छ जनता समाजवादी पार्टीका शीर्ष नेताहरूलाई बालुवाटारमा बोलाएर कार्यदल बनाएर उहाँले भन्नुभएको छ सरकारमा तपाईँहरू आउनुहोस्, सहभागी हुनुहोस्, मिलेर जाउँ र फेरि पनि निर्वाचनमा जाउँ, संसद विघटन गरौँ। आइसक्यो प्रधानमन्त्रीको नयाँ प्रस्ताव। केपीजीले के भन्नुहुन्छ, प्रधानमन्त्रीले के भन्नुहुन्छ त उहाँको अधिकार क्षेत्रको कुरा भयो नि। उहाँलाई नभन्नुहोस् त हामीले भन्ने कुरा भएन नि। हामीले त विचारको आधारमा, राजनीतिको आधारमा, अहिलेको आवश्यकताको आधारमा, स्वाभाविकताको आधारमा के हुन्छ भनेर सोच्ने हो, त्यो प्रस्तावित गर्ने हो, होइन। हामीले कसैलाई कर बोलाउनु नि। तर अहिलेको परिस्थितिमा प्रतिनिधि सभा विघटनको कदमलाई असंवैधानिक, अलोकतान्त्रिक भन्नेहरू र यो गणतन्त्र, संघीयता र समावेशीकरणको पक्षमा रहनेहरू चाहिँ जानुलाई अगाडि बढ्नु स्वाभाविक हुन्छ मात्रै भने हो हामीले। तर हाम्रो कुरा चाहिँ के हो भने यो प्रतिनिधि सभाले 2 वर्षको कार्यकाल चाहिँ पुरा गर्न पाउनुपर्छ। यसको निम्ति स्टेप दिन सक्नु भएन। सरकार बनेन नयाँ भने, नयाँ समीकरण गठबन्धन बन्न धेरै गाह्रो सकस छ। सरकार बन्छ। केपी शर्माले विश्वासको मत प्राप्त गर्नुभयो भने सरकार बन्छ के? कसरी बन्छ? हेर्दै जानुस् न, विश्वासै गर्दैनन्। तपाईँ हेर्दै जानु न, तपाईँहरूले बहुमत पुर्याउनै सक्नुहुन्न। व्यवहारबाट देखिने कुरा हो नि त्यो ऋषि बाबु। होइन, तर एक्सन ओरिएन्टेड लिडर चाहियो नि त। खोइ त तपाईँहरूले सहमति गर्न सक्नुभएको कङ्ग्रेससँग, जनता समाजवादी पार्टीसँग? अनि 1-2 दिनमै भएन भनेर त्यो भुन्न भन्ने निष्कर्ष ननिकाल्नुहोस् न। 2टा कुरा, यो संसद 2 वर्ष चल्नुपर्छ। अब त्यतिखेर चाहिँ को परिस्थितिमा 2-4 महिना यताउता हो भने अर्कै कुरा भयो, होइन। तर सामान्यतया 2 वर्ष यसले पुरा अवधि काम गर्न पाउनुपर्छ। हाम्रो सङ्घर्ष र सर्वदलको फैसलाको स्पिरिट पनि त्यो हो। र सरकार चाहिँ नयाँ समझदारी अन्तर्गत नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ, नयाँ सरकार बन्नुपर्छ। संसद पुनर्स्थापना भएको पनि आज 20 दिन पुग्न लाग्यो। तपाईँले केपी शर्मालाई ढाल्न सक्नु भएको छैन। फेरि पनि गाह्रो छ, धेरै कठिन छ। उहाँ शक्तिशाली बन्दै जानु भएको छ, उहाँसँग धेरै कुरा छ, अन्तर्राष्ट्रिय कनेक्सन छ केपी शर्मा ओलीको। अनि तपाईँहरूको के लाग्छ? होइन, तपाईँले बिल्कुल गलत कुरा गर्नुभएको छ। के कुरा गलत कुरा गर्नुभएको छ भने हामीले केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनाएको, ढाल्न खोजे होइन। सरकार बनाएदेखि नै ढाल्न खोज्यो भने बिल्कुल गलत। बरु पार्टी एकता गर्दा आधा समय सरकार चलाउने है भनेको सम्झौतालाई च्यातेर हाम्रै पार्टी हो, व्यक्ति किन फेर्नु परेर? सरकार जनमुखी ढङ्गले चलाइन्छ, जनतालाई परिणाम दिन्छ भने प्रधानमन्त्री नै मुख्य कुरा होइन भनेर प्रचण्ड कमरेडलाई आधा समय प्रधानमन्त्री हुने लिखत सम्झौता च्यातेर तपाईँ नै हुनुहोस् भने हामीले भने होइन। हटाउन खोजे कि थप्दिए? यो बिल्कुल गलत कुरा हो कि हटाउन खोज्यो भन्ने होइन। सुरुदेखि तपाईँले त सरकारको विरोध गरेको होइन। त्यसमा पनि सरकारको एजेन्डा त पार्टीमा जबकि सुरुदेखि नै हुनुपर्थ्यो छलफलमा कसरी राम्रो चलाउने भनेर 9 महिना पछाडिको स्थायी कमिटीको बैठकमा मात्रै बल्ल सरकारको एजेन्डा, समीक्षाको एजेन्डा चढ्यो। त्यस कारणले तपाईँले भनेको 2टै कुरा गलत। हामीले त हटाउन खोजे होइन, थप्दिया अवधि 5 वर्ष चलाउनुस् भने। तपाईले त दोस्रो कुरा चाहिँ निकालेर हटाउन खोजेको हो, नसकेर तपाईले के समयले साथ दिएको हो नि। हामीले राम्रो गराउन खोजेको हो। 2टा कुरा गरे। एउटा 5 वर्ष चलाउनुस् भनेको, दोस्रो चाहिँ सरकार चाहिँ प्रभावकारी बनाऊ है, पार्टीले पुरै सहयोग गर्छ भने हो। तर सरकारले जब
यत्रो ऐतिहासिक युगान्तकारी परिवर्तन पछाडि कम्युनिस्टको सरकारले जे पुरा गर्नु पर्थ्यो, जुन ढङ्गले काम गर्नु पर्थ्यो त्यो नभइसकेपछि हामीले के भने हो भने पार्टीमा छलफल गरेर यो सरकारलाई कसरी प्रभावकारी बनाउने, जनमुखी बनाउने, कसरी समाजवाद उन्मुख समृद्धिको कार्यभार पुरा गर्ने, कसरी जनतालाई आफ्नो पोल्टामै आफ्नो काखमै यति परिवर्तन हामीले यो राजनीतिक परिवर्तनबाट पायौँ। खालि राजनीतिक परिवर्तनमा मात्रै सीमित भएन, यो राजनीतिक परिवर्तनको माध्यमबाट हाम्रो जीवन पनि यसरी फेरियो भनेर दिनुपर्छ। त्यति दिन सकिया छैन। त्यहाँतिर हामी ध्यान केन्द्रित गरौँ है, यो त भएन भनेर सङ्घर्ष गर्दा उहाँलाई लागेछ अब प्रधानमन्त्री फालिदिन्छ भनेर। फाले पनि यदि संसदीय दलमा बहुमत छ भने, होइन पार्टीको केन्द्रीय कमिटीमा बहुमत छ भने त डेमोक्रेटले त, एउटा लोकतन्त्रवादीले, एउटा कम्युनिस्टले त पार्टीले जे निर्णय गर्छ, संसदीय दलले जे निर्णय गर्छ मान्छु भन्नुपर्ने। उहाँले त्यो देख्नासाथ छलफल बहस तीव्रतामा अगाडि बढेर अन्तरसङ्घर्ष अगाडि बढ्दा मेरो प्रधानमन्त्री पद पो जान्छ कि भन्ने देखेपछि उहाँले प्रतिनिधित्ववादी विघटन गरिदिनु भयो। संविधान पनि चाहिएन, लोकतन्त्र पनि चाहिएन उहाँलाई। र त्यसपछि पार्टीमाथि पनि चाहिँ आक्रमण गरेर छुट्टै गुटको भेला गरेर चाहिँ छुट्टै पार्टी बनाउनु हो। समस्या त यो न हो। होइन, उहाँले छुट्टै पार्टी बनाउनु भयो। उहाँले त नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्व गरिरहनु भएको छ, उहाँ त अध्यक्ष हो। तर तपाईँहरूले आजको दिनमा गफ मात्रै गरिरहनु भएको छ, प्रधानमन्त्रीलाई हटाउन सक्नु भएन। अहिले विश्वासको मत अझै पनि तपाईँले दिइराख्नु भएको छ नि त। यति आलोचना गर्दा गर्दै पनि तपाईँले किन समर्थन फिर्ता लिन सक्नु भएन? उपराष्ट्रपति जान्छ भनेर, सभामुख जान्छ भनेर, प्रदेश सरकार सङ्कटमा पर्छ भनेर, तपाईँहरूको मुख्यमन्त्री जान्छन् भनेर। यो त योसँग सम्बन्धित छैन। यो त विश्वासको मत चाहिँ मतलब हाम्रो समर्थन फिर्ता लिने र प्रधानमन्त्रीको विश्वासको मतसँग उपराष्ट्रपति, सभामुख अरू कसैको केही सम्बन्धै छैन। यो त कुनै साइनो सम्बन्धै नभएको कुरा। प्रदेशको मुख्यमन्त्री तपाईँहरूको पार्टीको होइन, मुख्यमन्त्रीको कुरा त पार्टी अलग भइसकेपछि नयाँ ढङ्गले कसरी जान्ने भन्ने त छलफलको प्रक्रिया अगाडि बढ्छ। त्यसको चाहिँ हामीले राजनीतिक रूपमा वार्ता गरेर एउटा निष्कर्ष निकाल्ने हो। चोचोमोचो गरेर हुँदैन, छलफल गरेर एउटा निष्कर्ष निकालेर अगाडि बढ्ने हो। यो समर्थन फिर्ता लिने कुरा चाहिँ यो टेक्निकल कुरा हो। कसैले भन्दामा आजै लिने होइन, आजै लिनुपर्छ भन्ने दबाब छ नि तपाईँलाई। हामीले चाहिँ लिँदै नलिने भन्ने कुरा होइन। समर्थन फिर्ता लिने प्रक्रियामा त हामीले पहिला त राजनीतिक रूपमा तपाईँले नैतिक रूपले राजीनामा दिनुपर्छ भनेको भने पार्टी नै अलग भइसकेपछि त हाम्रो समर्थन बसिरहन्छ त भन्ने त होइन नि। तर हामी चाहिँ यो संसदको कार्यकाल पुरा अवधि रहोस् भन्ने सुनिश्चित गर्न र नयाँ सरकार निर्माणलाई पनि सुनिश्चित गर्न चाहन्छौँ। त्यसको निम्ति हामी पहल गरिरहेका छौँ। पहिलो प्राथमिकता। दोस्रो चाहिँ हाम्रो दिमागमा कम्युनिस्ट क्रान्तिकारीहरू एकताबद्ध हुनुपर्छ है भन्ने कुरा त छ नि। केपीले कहीँ कतै, केपीजीले होइन म फेरि उचाइमा जान्छु, म चाहिँ पर हटिदिएर पनि सरकारबाट पनि वा पार्टीमा वातावरण निर्माण गर्दैन भन्ने भयो भने त के कुरा हो? छोड्नु होला, प्रधानमन्त्री पदबाट राजीनामा दिनु होला। होइन दिनु भयो। आज सबैको समर्थन प्राप्त गरिरहनु भएको छ, जनताको समर्थन छ उहाँले भनिरहनु भएको छ। उहाँले भन्नु एउटा कुरा हो होइन। हामीले चाहिँ पहिला भन्यौँ, आशा गरे भए त भइहाल्छ भनिहाल्थ्यौँ नि। तर चाहिँ के भने गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। गर्नु भएन भने संसदीय प्रक्रिया अन्तर्गत जो संसदीय शासकीय स्वरूप छ त्यो प्रक्रिया अन्तर्गत नै अगाडि बढ्ने कुरा हुन्छ। भित्रभित्र तपाईँहरू वार्ता त गरिरहनु भएको छैन केपी शर्मा ओलीसँग? केपीजीसँगै त वार्ता भएको छैन होइन। ठ्याक्कै भन्नु छ, तपाईँ त सबै पक्षमा वार्ता गर्ने नेता हो नि त। होइन, श्रेष्ठ वार्ता गर्नु यो के अरे छोइ छिटो भन्छ, छोइ छिटो गर्ने छुवाछुचै छैन अब केपी शर्मा ओलीसँग। त्यस्तो हुन सक्दैन। म सबैलाई पनि भन्छु, हाम्रा सबै कार्यकर्तालाई पनि भन्छु, नेता कार्यकर्तालाई कि पार्टी विभाजन भयो बा हिजोको पूर्व पार्टीहरूको ठाउँमा आयो भन्दैमा बा केही मतभेद भन्दैमा नभई कुरा गर्न कसैले पाइन्न, व्यक्तिगत गालीगलोच कसैले पाइन्न, छोइछिटो गर्न पाइँदैन। सबैसँग हाम्रो चाहिँ सम्बन्ध हुन्छ, राजनीतिक सम्बन्ध। तर अहिले नै भने चाहिँ उहाँले राजीनामा दिनुपर्छ र उहाँको नेतृत्वको सरकार होइन अर्को सरकार बनाउनुपर्छ भन्नेमा हामी छौँ। प्रधानमन्त्री भनिरहनु भएको छ म त फेरि पनि 2 वर्ष प्रधानमन्त्री रहिरहन्छु, यदि विश्वासको मत प्राप्त गर्न सकिनँ भने संसद विघटन गरिदिन्छु। होइन, संसद यो पहिलो कुरो त यो कुरा नै ठिक छैन। विश्वासको मत उहाँले लिने वा अविश्वासको प्रस्ताव पारित हुने, अविश्वासको प्रस्ताव पारित हुने वा विश्वासको मत उहाँले लिन पर्ने स्थिति भयो भने फेल हुने कुरा नै हुन्छ, मेरो पहिलो भनाइ। दोस्रो कुरा, विश्वासको मत लिने परिस्थिति आएर उहाँले चाहिँ फेल हुनुभयो भने अनि उहाँले चाहिँ विघटन गर्न पाउनुहुन्छ त? अर्को प्रक्रियामा जान्छ नि। तपाईँले सरकार बनाउन सक्नुहुन्न नि त, अर्को विकल्प तपाईँले दिन सक्नुहुन्छ। त्यो प्रक्रियामा त संसद जानु पर्यो नि। संसद नगइकन मनोगत रूपले कसैलाई लाग्दैमा पाइँदैन भनेर त सर्वोच्च अदालतले पुनर्स्थापना गरेको हैन। केपी शर्मा संसदको प्रक्रियामा जानु पर्यो नि। संसदमा खोइ कहाँ छ बहुमत भन्नुस् त, मलाई देखाउनुस् त तपाईँ। एउटा पार्टीको त कसैको नि बहुमत छैन अहिले।
एउटा पार्टीको बहुमत नहुने ठाउँमा ल्याइ पुर्या त कमरेड केपीले नै हो नि त, कि ओलीजीले होइन? हुँदै हुँदाको करिब 2/3 बहुमतको पार्टीमा छलफल गरेर विधि पद्धति गरेर पार्टी चलाउँ, अलिकति सकारात्मक जनमुखी ढङ्गले सरकार चलाउँ भने यति त हो। त्यो भन्दाखेरि चाहिँ उहाँले त्यसलाई स्वीकार गर्न नसक्नु भएर बरु चाहिँ मैले यताउता गर्नुपर्छ भने संविधान पनि चाहिएन, लोकतन्त्र पनि चाहिएन, मैले यताउता गर्नुपर्छ भने पार्टी एकता पनि चाहिएन भने कदम चाल्नुहुन्छ त उहाँले। यति हाम्रो असहमति। न त भने केपी गभर्मेन्टसँग किन व्यक्तिगत रूपमा हाम्रो होइन, केपी शर्मा ओलीको दुवै हातमा लड्डु छ, तपाईँले केही पनि गर्न सक्नुहुन्न। निष्कर्ष बाहिर आइसक्यो, बालुवाटारले भनिसक्यो। बालुवाटारले त्यसो नभनेर बालुवाटारले के भन्छ, अविश्वासको प्रस्ताव आउने भइसक्यो, पास हुने भइसक्यो, मैले 2-4 दिनपछि सरकार छोड्दैछु भन्छ त। कस्तो कुरा गरे तपाईँले? अनि तपाईँ भनिरहनु भएको छ केपी शर्माले राजीनामा दिनुपर्छ भनेर। होइन, प्रस्ताव दर्ता गर्न सक्नुहुन्न? तपाईँहरूसँग राजीनामा आएर जान सक्ने हिम्मत छैन? होइन, त्यो देख्नु होला नि त तपाईँले। कहिलेसम्म देख्छन् जनताले, बताउनुहोस् न। अब संसदको प्रक्रिया त अगाडि बढ्दैछ नि त। अविश्वासको प्रस्ताव दर्ता हुन्छ? अविश्वासको प्रस्ताव दर्ता हुने प्रक्रियामा गएर नयाँ सरकार बन्ने स्थिति नै हुनसक्छ। प्रधानमन्त्री पक्षधरको एउटा तर्क छ, नारायण श्रेष्ठले बिगारेको, नेपाल कम्युनिस्ट पार्टी फुटाएको, यो अवस्था सिर्जना गरेको। तपाईँ मान्न तयार हुनुहुन्छ? धेरैले भनेका छन्, बालुवाटारबाट तपाईँलाई धेरै किसिमको प्रतिक्रियाहरू आएको छ नि, तपाईँले हेर्नु भएको छ सोसियल मिडियामा। 100% गलत कुरा हो। नारायण श्रेष्ठ नै हो सबै भाँडमैलो गर्ने। 100% गलत कुरा हो। मैले चाहिँ हाम्रो पार्टी र तात्कालीन माओवादी केन्द्र र नेकपा एमालेका नेताहरूको बिचमा तथानाम गालीगलोच हुँदा, एकले अर्कालाई गद्दार भन्दा, एकले अर्कालाई तथानाम चाहिँ आलोचना गर्दाखेरि मैले त्यसो गर्न हुन्न, होइन? वैचारिक सैद्धान्तिक राजनीतिक छलफल गरौँ, सङ्घर्ष पनि गरौँ, तर वामपन्थीहरूको एकता, कार्यकर्ता एकता, चुनावमा संयुक्त मोर्चा गरेर जानुपर्छ र सकभर हामी सबै कम्युनिस्टहरूले आत्मसमीक्षा गरेर क्रान्तिकारी र विचार राजनीतिका आधारमा एकताबद्ध गर्नुपर्छ, एकीकरणको प्रयत्न गर्नुपर्छ भन्ने प्रस्ताव राख्ने मै हुँ, लगातार दृढतापूर्वक निरन्तर रूपमा। त्यस पछाडि यो पार्टी एकता भयो, धेरै राम्रो भयो। पार्टी एकताको प्रक्रियाका बारेमा अझै राम्रोसँग छलफल गरेर गरे भए हुन्थ्यो भने एउटा कुरा, तर पार्टी एकता ऐतिहासिक वस्तुगत आवश्यकताको परिणाम थियो र ठिक थियो, तर यसलाई जोगाउनु पर्थ्यो। हामीले जोगाउनुको अर्थ मैले के भने जोगाउनु तपाईँले पनि सक्नु भएन नि त। सकिएन, त्यो त देखियो नि त परिणाम। तपाईँ त केपी शर्मा ओलीको विरुद्धमा लाग्नुभयो। ल, के म जहिले पनि एउटा कुरा लाग्नुभयो, होइन, तपाईँले साथ दिनु भएन प्रधानमन्त्रीलाई। प्रधानमन्त्रीलाई जहिले पनि खुइल्याउने कुरा गर्नुभयो तपाईँ प्रवक्ता भएर। त्यो कुरा सत्य होइन। सरकारको आलोचना गरिरहनु भएको थियो तपाईँले प्रवक्ता। प्रवक्ता भने के हो थाहा छ तपाईँलाई? तपाईँको राजीनामा आएको होइन, प्रधानमन्त्रीले तपाईँलाई हटाएको होइन प्रवक्ताबाट। त्यो कुरा कसले भन्यो? कसले भन्यो तपाईँलाई? तपाईँलाई प्रवक्ताबाट हटाएको होइन, होइन, बालुवाटारले हटाएको होइन, प्रतिनिधिले बनाएको होइन। त्यो त उहाँले अर्कै गुट बनाएको थियो, गुटको प्रवक्ता हो, पार्टीको नभन्नु न। प्रवक्ता भनेको चाहिँ पार्टीको विचार, राजनीति र निर्णयहरू बोल्ने हो प्रवक्ता। व्यक्ति नेताहरूले भनेको कुरा बोलिदिने होइन। व्यक्ति नेताहरूले पार्टीको विधानको विरुद्ध, राजनीतिक प्रतिबन्धको विरुद्ध बोल्ने, पार्टीको निर्णयको विरुद्ध बोल्ने, पार्टीको लाइनको विरुद्ध बोल्ने, अनि त्यसको समर्थन गरिदिनु पर्ने हुन्छ र? म त पार्टीको लाइनको पक्षमा, पार्टीको निर्णयको पक्षमा बोल्ने मान्छे हो। पार्टीले आधिकारिक रूपमा निष्कर्ष ननिकालेको विषयमा अरू नेताहरूले, अध्यक्षहरूले नै, प्रधानमन्त्रीहरूले नै व्यक्तिगत विचार व्यक्त गर्नु थालेपछि पार्टी प्रवक्ताको हैसियतमा होइन, मैले पनि नेताको हैसियतमा आफ्नो विचार व्यक्त गरे हो। एउटा कुरा। अर्को कुरा, म चाहिँ कुनै पनि नेताको यस म्यान नो म्यान होइन, कि त एसएस भन्ने कि त नो म्यान भन्ने होइन। तर आज तपाईँ आलोचनात्मक चेत हुनुपर्छ। तपाईँ त्यही मान्नुहुन्छ? जोसँग आलोचनात्मक दृष्टिकोण चेत छैन त्यो मान्छे कम्युनिस्ट हुनै सक्दैन। कम्युनिस्ट नेता त परै चढ्नुहोस्। मैले केपी कमरेडमा यो कुराको निम्ति तपाईँले सच्याउनुपर्छ भन्ने आलोचना गरेको थिएँ। मैले प्रचण्ड कमरेडलाई त्यो भनिराखेँ, जहिले पनि हुन्छु। म चाहिँ प्रचण्ड कमरेडले भनेपछि बा जे पनि मान्ने, केपी कमरेडले भनेपछि जे पनि विरोध गर्ने कुरा त हुनै सक्दैन। माधव गणले भनेको पनि हुन सक्दैन। आलोचनात्मक चेत हुनु पऱ्यो नि। सही कि गलत भन्ने कुरा ठम्ब्याउनु सक्नु पऱ्यो। सहीको समर्थन, गलतको विरोध, बा आफ्नो कुरामा जो सही लागेको छ अरूले समर्थन गर्यो भने एक ठाउँमा आइन्छ, फेरि स्थायी रूपले एउटा गुट बनिराख्नुपर्छ भन्ने म मान्दिनँ। म त्यो बेठीको भन्ठान्छु। तपाईँलाई थाहा छ अदालतको निर्णय आइसकेपछि पेरिस डाँडामा बैठक भयो। माधव कुमार नेपाल, झलनाथ खनाल र तपाईँहरूको बिचमा, माओवादी केन्द्र र एमालेको बिचमा बैठक भयो। तपाईँले त्यहाँ एउटा कुरा गर्नुभएको थियो नि, पार्टी फुटाएर आउनुहोस्, 40% पुर्याएर आउनुहोस् भनेर माधव कुमार नेपाललाई तपाईँले भन्नुभएको हो। त्यहाँ एउटा सहमति भएको पेरिस डाँडामा होइन? बाहिर त्यही चर्चा सुरु भएको छ। त्यो सत्य कुरा होइन। त्यो चाहिँ नेकपा एमाले अदालतको कारणले बिउताइएपछि आफ्नो नेकपा एमालेमै सबै जम्मा हुने प्रक्रिया अन्तर्गत उहाँहरू जानुभएको छ।
त्यो उहाँहरूलाई अनावश्यक रूपमा अपमानित गर्ने एउटा योजना बनाएर गएको भनेर आरोपित गर्ने एउटा चाहिँ तर्क मात्रै हो, त्यस्तो होइन। जब अदालतको चाहिँ आदेश आयो कि अब माओवादी केन्द्र र एमाले छुट्टा छुट्टै पार्टी हुन् भन्ने, म बारम्बार दोहोऱ्याएर भन्छु यो हुनै नसक्ने गलत फैसला हो। तैपनि त्यो आदेश आइसकेपछि त्यसको क्रियान्वयनको प्रक्रियामा जाने भयो र उहाँहरू जानुभयो। कुरो त त्यति हो। एउटा कम्युनिस्टको हिसाबले राष्ट्रिय स्वाधीनताको पक्षमा, एउटा कम्युनिस्टको हिसाबले यो सामाजिक आर्थिक रूपान्तरणको पक्षमा लाग्ने, एउटा कम्युनिस्टको हिसाबले चाहिँ कम्युनिस्टहरू फेरि एकताबद्ध हुनुपर्छ है सकेसम्म भन्ने कुराको पक्षमा त हाम्रो छलफल भएको, नीतिगत रूपमा हुने कुरा भयो। त्यो त केपी कमरेड लगायतका होइन शङ्कर पोखरेल, विष्णु पौले, प्रदीप ग्यावाली, शङ्कर के अरे सुभाष नेमागहरूसँग हामी किन छलफल नगर्ने? त्यो बारेमा त किन नगर्ने? जस्तो कि यो लोकतन्त्रको रक्षाको प्रश्न आउँदा, लोकतन्त्रमा समस्या आउँदाखेरि हामी नेपाली काङ्ग्रेससँग गर्दैनौँ कुराकानी, गर्छौँ नि। तर हाम्रो भन्दा वैचारिक रूपले फरक पार्टी हो, प्रतिद्वन्दी पार्टी हो, तर पनि हामी लोकतन्त्रमा सँगै मिलेर लड्यौँ भने लोकतन्त्रमा सङ्कट आउँदा, लोकतन्त्रमा समस्या देखा पर्दा हामी मिलेर जानुपर्छ भन्छ कि भन्दैनौँ। त्यस्तै कम्युनिस्ट आन्दोलनको बारेमा, आमूल परिवर्तनको बारेमा, समाजवादको बारेमा हामी उहाँहरूसँग छलफल गर्छौँ। अनि तपाईँले एउटा रणनीति बनाउनु भएको होइन पेरिस डाँडामा, नेपाल कम्युनिस्ट पार्टी एमालेलाई जसरी पनि फुटाउने, होइन 40% पुर्याएर माधव कुमार नेपाल आउनुहोस् प्रधानमन्त्री बनाउँछु भने होइन। बरु म के भन्छु भने नेपाली कम्युनिस्टहरूलाई एउटै केन्द्रमा ल्याउन पहल गर्ने र हाम्रो पार्टीलाई पनि एकीकृत गर्न पहल गर्ने कुरा चाहिँ सत्य हो। अरू कुनै तपाईँले भनेको सत्य होइन। तर षड्यन्त्र गर्नु पर्यो तपाईँहरूले पेरिस डाँडामा बसेर। बिल्कुल गलत आइसकेको छ। माधव कुमार नेपाल झलनाथ खनाललाई तपाईँले पठाउनु भएको रे। हामी षड्यन्त्रमा विश्वास गर्दैनौँ। हामी जे गर्छौँ वैचारिक, सैद्धान्तिक, राजनीतिक दृढमा काममा आधारित भएर दृढतापूर्वक गर्छौँ। हामी षड्यन्त्रमा विश्वास गर्दैनौँ। कम्युनिस्टहरूले षड्यन्त्रमा विश्वास नगर्नुपर्ने, षड्यन्त्रकारी कार्यशैली नअपनाउनु पर्नेमा अपनाएका कारणले पनि यस्तो गति भयो हो। त्यस कारणले हामी त त्यसमा दृढ छौँ। मैले तपाईँलाई बारम्बार भनेको छु। नारायण श्रेष्ठ कि केपी शर्मा ओली त नेपाल कम्युनिस्ट पार्टीले भत्ताभुङ्ग पार्ने, लथालिङ्ग पार्ने। व्यक्तिगत रूपमा त्यसरी कुरा गर्नु हुँदैन हामीले, होइन। हामीले चाहिँ यो पार्टीमा तीनटा कुरा भन्यो। एउटा, यो पार्टी र सरकारलाई विचार र नीतिको आधारमा चलाउनु पर्ने थियो, त्यो कुरामा विचलन भयो। दोस्रो कुरा, पार्टी र सरकार दुईटैलाई विधि र पद्धतिको आधारमा संस्थागत ढङ्गले चलाउनु पर्ने थियो, त्यो कुरा भएन। त्यस कारणले सरकार प्रभावकारी र जनमुखी त्यति हुन सकेन। तेस्रो कुरा, कम्युनिस्ट पार्टीमा र सरकारमा पनि जुन प्रकारको स्वच्छता चाहिन्थ्यो, प्रगतिशील मूल्य मान्यता र संस्कृतिको अभ्यास हुनुपर्थ्यो, त्यसो नभएर भ्रष्टीकरणको प्रक्रिया देखियो। यो तीनटा कारणले गर्दाखेरि चाहिँ पार्टी र सरकार अलि अप्ठ्यारो ठाउँमा पुग्यो र हाम्रो उद्देश्य पुरा नहुने जस्तो देखा पर्यो। त्यस कारणले यस्तो हुन दिनुहुन्न भनेर छलफल बहस भएर रूपान्तरण र अझ राम्रो एकता र सरकार पनि प्रभावकारी बनाउने दिशातिर हामीले लैजान खोजेका थियौँ। त्यो कुरालाई केपी कमरेडले सकारात्मकमा लिनु भएन र समस्या आएको। त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँहरूसँग जो निकट थिए नि त, पहिला सँगै थिए, एउटै पार्टीमा थिए, माओवादी केन्द्रमा रामबहादुर थापा बादल, लेखराज भट्ट, टोपबहादुर रायमाझी लगायतका नेताहरू यदि तपाईँहरूसँग फर्केनन्, तपाईँहरूको कुरा मानेनन्, हुइप मानेनन् भने तपाईँहरू के गर्नुहुन्छ अब भन्नुहोस् त? त्यहाँतिर अहिले नजाउँ। किन नजाउँ भने नि, किन नजाने? सांसद आज माओवादी केन्द्रको होइन, रामबहादुर थापा माओवादी केन्द्रको हो, टोपबहादुर रायमाझी त्यो बिन्दुै आएको छैन अनि मानेन भने सँगै रहन्छौँ। होइन, त्यो त व्यवहारमा प्रतिक्रिया अहिलेसम्म हामीले पढ्ने नेता हो नि, उहाँहरूसँग ठोस कुरा गरेर निष्कर्ष निस्किसकेका छैन। तपाईँले कुरा गर्नु, उहाँहरूले हामीसँगै आफ्नो स्थिति स्पष्ट पार्नु भएको छैन। कतिपय साथीहरूसँग छलफल भएको छ, उहाँहरूले त हामी त माओवादी केन्द्रकै भइहाल्यौँ अहिले भन्नुभएको छ, अहिले भएकै मन्त्रीहरूले पनि। त्यसैले माओवादी केन्द्रकै हुँ भनेर तपाईँले भने जस्तो अहिले नै कुनै निष्कर्ष निकाल्नु पर्दैन। हामी चाहिँ कम्युनिस्ट हुनुको नाताले सबभन्दा बढी लोकतन्त्रमा विश्वास गर्ने शक्ति हुन्छौँ। त्यस कारणले हामी कसैलाई पनि बलजफ्ती केही गर्न चाहन्नौँ। अनुशासनको कुरा एउटा हो, उहाँहरूले आफ्नो विवेकले निर्णय गर्ने हो, त्यो कुरालाई हामीले चाहिँ सम्मान गर्छौँ। त्यस कारण हामी सल्लाह गर्छौँ। अहिलेको सर्वोच्चको आदेशअनुसार उहाँहरू माओवादी केन्द्रको हुनुभयो, तर त्यति हुँदाहुँदै पनि कोही एमालेको म भने त हो, तर एमालेमा बस्दिनँ भन्न त पाइन्छ। कोही माओवादी केन्द्र त हो अदालतको आदेशअनुसार, तर म बस्दिनँ भन्न नि पाइन्छ। नबस्दा वैधानिक रूपले के हुने भने छुट्टै प्रक्रिया हो, तर पहिला त विवेकले निर्णय गर्न पाउनु पऱ्यो नि। त्यसो गर्दाखेरि विधिले के भन्छ, अनुशासनले के भन्छ, छुट्टै कुरा हो, त्यो पछाडि कुरा हो। अहिले त्यसरी सोच्ने बेलै भएको छैन। किन त्यसरी सोच्ने अहिले? होइन, प्रधानमन्त्रीसँग 120 मत छ, तपाईँहरूको पार्टीबाट प्रधानमन्त्रीले 15 मत चोर्दै हुनुहुन्छ।
मैले थाहा पाएको विश्वासको मत लिँदाखेरि बहुमतमा पुग्दै हुनुहुन्छ होइन त्यो त्यतिखेर के हुन्छ बताउनु त्यो भयो भने केपीजीलाई बधाई दिनु न के भयो त तपाईँहरू पनि बधाई दिनुहुन्छ त्यतिखेर प्रधानमन्त्रीलाई होइन तपाईँहरूको अहिले पार्टी प्रधानमन्त्री बनाउनु फेरि हुँदा त बधाई त दिइहालिन्छ नि त्यसमा फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओली नै रहन सक्नुहुन्छ त्यो तपाईँले उहाँले निरन्तरता पाउनुहुन्छ तपाईँले भने हुन्छ तपाईँले भने नारायण श्रेष्ठजी तपाईँले भने मैले भने होइन नि तपाईँले मलाई यस्तो थाहा छ भने हुनाले तपाईँलाई थाहा भयो त तपाईँले पो भने हो त त्यो मैले भने होइन नि मैले त नयाँ सरकार बन्ने प्रक्रियामा संसद जान्छ र संसद पनि 2 वर्षको कार्यकाल चल्छ भन्दैछु म त होइन तपाईँले चिनेको केपी शर्मा ओली चुप लाएर बस्नुभएको होला बालुवाटारमा होइन चुप लाएर बस्नु भएको छ भने कसले भनेको छ उहाँले के गर्नुहुन्छ भन्ने थाहा छ नि हामीलाई थाहा पो छ अलि बढी थाहा भयो पहिला त्यस्तो लागेको थिएन होइन तर धेरै गर्नुहुँदो रहेछ भन्ने त थाहा भयो तैपनि म व्यक्तिगत रूपमा टिप्पणी गर्न चाहन्न विचार नीति विधि पद्धति र संस्कृतिको आधारमा बहस हो राष्ट्र र सामाजिक आर्थिक रूपान्तरणको बारेमा बहस हो हामीले त्यो ढङ्गले स्वस्थ मैत्रीपूर्ण छलफल र बहस गर्नुपर्छ अनावश्यक रूपमा व्यक्तिगत गालीगलोज र व्यक्तिगत तहमा उत्रेर आलोचना गर्नुको कुनै कारण छैन केपी शर्मा ओलीले साँच्चीकै तपाईँहरूलाई छ नि सहजै स्वीकार्नु होला अब होइन केपीजीले स्वीकार गर्ने कि नगर्ने भन्ने कुरा उहाँ त केपीजीको कुरा युवाको भयो नेता हो अडान भएको नेता हो वैचारिक बहस गर्ने नेता हो केपीजीले स्वीकार गर्ने कि नगर्ने बदला लिन सक्ने नेता हो भन्ने केपी कुरा शर्मा ओली। उहाँको कुरा हो हामीले कसरी लिने भने चाहिँ हामीले बदलाभावले सोध्दैनौँ हामी चाहिँ कसरी सोध्छौँ भने यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा कसरी गर्ने यत्रो सङ्घर्ष गरेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र राजनीतिक प्रणालीको रूपमा र सामाजिक सार्थत्वको रूपमा लोकतन्त्रलाई चाहिँ समाजवाद समावेशी लोकतन्त्र ल्याएर त्यसलाई संविधानमा संस्थागत गऱ्यौँ यसलाई कसरी रक्षा गरेर यसको प्रभावकारी कार्यान्वयन गर्ने भन्ने दिशातिर दोस्रो हामी सोध्छौँ तेस्रो हामी चाहिँ त्यसको निम्ति नेपाली कम्युनिस्टहरूले नै नेतृत्व गर्न पर्छ है भन्ने कुरो अहिले पनि सोध्छौँ त्यसको निम्ति एकताको प्रक्रियाबाट हामी चाहिँ एकछिन फुट्यौँ टुट्यौँ भनेर वा अहिलेको तितो पिरोबाट माथि उठेर सोच्ने काम नगर्ने कुरा हुन्न हामी त्यहाँबाट माथि उठेर सोच्नुपर्छ भन्न ठान्छौँ ठन्डा दिमाग प्रतिक्रियात्मक हुनु भएन नि आवेगात्मक हुनु भएन होइन केपी शर्मा ओलीको भनाइ छ पाकेको घाउ थियो होइन पिपहरू आइरहेको थियो अब त पिलो नै गयो तपाईँहरू गइसकेपछि त बाहिरिसकेपछि त होइन उहाँले त्यो भन्नुभयो उहाँको कुरा हो त्यो भनेर ठिक गर्नु गर्नु भएन भनेर उहाँले महसुस गर्ने कुरा हो उहाँसँग अहिले भएका साथीहरूले महसुस गर्ने हो कम्युनिस्ट आन्दोलनका अरू शुभेच्छकहरूले महसुस गर्ने कुरा हो त्यस्तो टिप्पणीको आधारमा हामीले चाहिँ कम्युनिस्ट आन्दोलनको भविष्य निर्धारित गर्नुहुन्न होइन असम्भव कुरा तपाईँ गरिरहनु भएको छ अब नेपालमा कम्युनिस्ट मिलेर जान सक्छन् भने एमाले र माओवादी केन्द्रको बिचमा पहिला पनि त्यही भनेको फेरि पनि सकाएर थियो एकता माओवादी र एमाले मिल्छ भने कसरी सोचेको थियो कति गालीगलोज थियो त्यो त चीनको कति दबाबमा विरोध तपाईँहरू थियो मिल्नुभयो, चीनले भन्यो नि त बिल्कुल मिल्नुपर्छ गलत हो भनेर। नारायण श्रेष्ठजी, बिल्कुल गलत हो तपाईँले राम्रोसँग चिन्नु भएको छ है बिल्कुल गलत हो चीनले तपाईँहरूलाई मिलाइदिएको थियो होइन 100% होइन किन होइन चीनको नेपालका चीनिया राजनीतिक कम्युनिस्टहरू दलहरू वा सबैलाई विश्वभरका कम्युनिस्टहरू एकताबद्ध भएर गए हुन्थ्यो भन्ने होला लोकतन्त्रवादी शक्तिहरूले पनि त्यसरी लोकतान्त्रिक शक्तिहरू एकताबद्ध भए हुन्थ्यो भनेर भावना राख्ने होला तर न हामी कुनै शक्तिले यहाँ हस्तक्षेप गरेर केही गर्नेवाला छौँ न कसैले केही हस्तक्षेप गरेको छ हामी आफैले गरे हो यहाँ चाहिँ बडो अहिले प्रयत्न चाहिँ विभिन्न विधि शक्तिहरूले फेरि खेल्ने प्रयत्न गरिराखेको छ म सबैलाई भन्छु नेपालको सबै राजनीतिक पार्टीहरूलाई हाम्रा पुर्खाहरूले यो देश अरू सबै उपनिवेश हुँदाखेरि पनि स्वाधीन स्वतन्त्र देश दिएर गएका छन् हामीलाई यस्तो स्वतन्त्र देशको स्वाधीन देशको नागरिक हुन पाउँदाखेरि गर्व गरेर वैदेशिक हस्तक्षेपलाई चाहिँ कुनै पनि हालतमा अस्वीकार गर्ने निम्तो गर्ने त हुँदै होइन अस्वीकार गरेर नेपाली जनताले नै नेपालको बारेमा निर्णय गर्न पाउनुपर्छ हामी गर्छौँ भन्ने व्यवहार देखाउनु पर्यो त्यति क्षमता प्रदर्शन गर्नु पर्यो म सबैलाई अपिल गर्न चाहन्छु आफ्नो तुच्छ सत्ता स्वार्थको निम्ति विदेशी शक्तिलाई आमन्त्रण गर्ने काम मिलाइदेऊ भन्ने काम हामीलाई समर्थन गराइदेऊ भन्ने काम जसले गर्छ त्यसले चाहिँ बाहिर जस्तो सुकै राष्ट्रियताको कुरा गरे पनि त्यो राष्ट्रघाती हो तपाईँलाई थाहा छ नि त केपी शर्मा ओली समूहको प्रतिक्रिया तपाईँले पढिरहनु भएको छ लाज नभएका नेताहरू केपी शर्मा ओलीलाई गाली गर्ने अहिले आएर फेरि पनि मिल्ने कुरा गर्ने एकताको कुरा गर्ने होइन यो कुरा त क्षुद्र कुरा गर्ने म यो कुरा गाली गर्ने मान्दिनँ कटाक्ष गर्ने उहाँलाई हटाउन लाग्ने अनि फेरि केपी शर्मा ओली नै चाहिने तपाईँहरूलाई होइन यस्तो कुरा के तपाईँको कुरा केही मिल्दैन भने नि कुनै पनि कम्युनिस्ट र डेमोक्रेटले सोच्न मिल्दैन कि कुनै पार्टीको नेतालाई तपाईँको पदको जिम्मेवारीबाट मुक्त हुनुपर्छ भन्यो भने चाहिँ अब त्यसो गर्नै नमिल्ने हुन्छ भन्ने कुरा त डेमोक्रेसी नै चाहिएन त्यसो भए त त्यो त पहिल्यै थियो नि राजाको राजा हुने सन्तान राजा हुने राजाको राजा हुने भन्ने डेमोक्रेसी त्यसको निम्ति चाहिए
पार्टीमा पनि लोकतान्त्रिक प्रणालीबाट नेतृत्व चुन्ने, सरकार पनि लोकतान्त्रिक ढङ्गले चुन्ने, त्यसकारणले पार्टीभित्रको पनि दलको नेता होस् वा पार्टीको नेता होस् लोकतान्त्रिक विधिबाट चयन गर्ने, सरकार पनि त्यो ढङ्गले गर्ने भन्ने त त्यसैको निम्ति त लडे हामी। फेरि लोकतन्त्रको आवरणमा अनि राजा महाराजा हुने हो त हामी। महाराजा मलाई मान्नु पर्थ्यो होइन, लोकतान्त्रिक महाराजा मान्नु पर्थ्यो भने कसैले भन्छ भने त मानिँदैन नि त, त्यो त हुन्न नि त। हाम्रो समस्या नै त्यो एउटा ठुलो समस्या। म कुनै केपीलाई मात्रै भन्दिनँ, सबै नेपालका राजनीतिक पार्टीहरूले दुईटा कुरामा अत्यन्तै सचेत हुनुपर्छ, आफूलाई फेर्नुपर्छ भन्छु म। एउटा औपचारिक रूपमा मात्रै नेपालको सार्वभौमिकता भौगोलिक अखण्डताको पक्षमा बोल्ने होइन, नेपालको निर्णय नेपालीहरू हामीले नै गर्ने हो। नेपाली जनताले, नेपालको राजनीतिक पार्टीहरूले, नेताहरूले र सरकारले, संसदले गर्ने हो। विदेशीलाई आमन्त्रण गर्नु हुँदैन आफ्नो स्वार्थका निम्ति। विदेशीले हस्तक्षेप गर्न खोज्दाखेरि अस्वीकार गर्नुपर्छ भनेर दृढ हुनु पर्यो। एक, त्यसमा कमी कमजोरी देखिन्छ है। दोस्रो, हामीले राजनीतिक प्रणालीमा त परिवर्तन गऱ्यौँ होइन, राजतन्त्र अन्त गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गऱ्यौँ र हामीले यो लोकतन्त्रको सार तत्त्व चाहिँ समाजवाद उन्मुख समावेशी लोकतन्त्र पनि भन्यौँ, त्यसलाई संविधानमा संस्थागत गऱ्यौँ। तर हामी कति लोकतान्त्रिक भयौँ, हाम्रो मूल्य मान्यता, हाम्रो जीवन दृष्टिकोण, हाम्रो आचरण र संस्कृति लोकतान्त्रिक हुन सक्यो कि सकेन? अहिलेको अन्तर्विरोध नेपाली समाजमा त्यो हो। हामीले लोकतन्त्रका निम्ति सङ्घर्ष गऱ्यौँ, प्रणालीगत परिवर्तन त गऱ्यौँ, तर लिडरहरू जसले यो राज्य व्यवस्था चलाउनुपर्छ, यो प्रणाली चलाउनुपर्छ, यो प्रणालीको प्रभावकारिता त्यसमा भर पर्छ कि यसको नेतृत्व गर्नेहरूको जीवन दृष्टिकोण नै लोकतान्त्रिक छ कि छैन, आचरण लोकतान्त्रिक छ कि छैन, मूल्य मान्यता लोकतान्त्रिक छ कि छैन भन्दा त्यो छैन, कमजोरी भयो त्यसमा। त्यो अन्तर्विरोधले पैदा गरेको सङ्कट हो अहिलेको सङ्कट। किनभने तपाईँहरू सुविधा भोगी हुनुभयो, जनताको लागि तपाईँले केही पनि गर्नु भएन। जनताहरूले भनिरहेछन्, नेताहरूले छ नि हाम्रो देशमा न विधिको शासनलाई माने, न लोकतन्त्रलाई माने, न संविधानलाई माने। आज जताततै अस्थिरता छ हाम्रो देशमा। नारायण काजी तपाईँलाई थाहा छ जनताको त्यो टिप्पणीलाई हामीले अनादर गर्नु, किन जनमतको कदर तपाईँले गर्न सक्नु भएन। टिप्पणीलाई हामीले सम्मान गर्नुपर्छ। हामीले केही गरेका छौँ, राजनीतिक प्रणालीमा 6-7 दशक सङ्घर्ष गरेर परिवर्तन गऱ्यौँ, आफ्नै मौलिक बाटोबाट मौलिक ढाँचाको लोकतन्त्र स्थापित गऱ्यौँ। यो अन्त जस्तो परम्परागत संसदीय गणतन्त्र पनि होइन, माओ वा किम इल सुङ वा चाहिँ क्यास्ट्रोहरूले स्थापित गरेको जस्तो नयाँ जनवाद, जनताको जनवाद पनि होइन। यो नयाँ प्रकारको लोकतन्त्र हामीले स्थापित गऱ्यौँ, जसलाई हामीले समाजवाद उन्मुख समावेशी भन्यौँ। तर सुन्नु न, म तपाईँको प्रश्नमा आउँदैछु। तपाईँको अहिलेको प्रश्नको उत्तरमा आउँछ। त्यस कारणले जनताले जो टिप्पणी गरेका छन् कि नेताहरूले यत्रो ठुलो परिवर्तनको निम्ति सङ्घर्ष गरे, हामीले साथ पनि दियौँ, यो परिवर्तन पनि भयो, त्यस पछाडि त लोकतान्त्रिक अभ्यास गर्ला, राजनीति भनेको सत्ताको फोरी खेल हो भन्ने ठाउँबाट माथि उठाउला र हाम्रो सामाजिक आर्थिक रूपान्तरणमा केन्द्रित होला भनेको चाहिँ त्यस्तो त देखिएन है भन्ने जो आलोचना गरेका छ भन्नुभयो नि, त्यो आलोचना हामीले सुन्न सक्नुपर्छ। जनताको धेरै प्रश्नहरू छ, नेताहरू सुध्रिनु पर्यो, नेताहरूले प्रतिबद्धता व्यक्त गर्नु पर्यो, जीवनशैलीमा परिवर्तन गर्नु पर्यो, खानपानमा परिवर्तन गर्नु पर्यो र जनताको समस्या नेताहरूले बुझिदिनु पर्यो। अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको कुरा गर्दाखेरि तपाईँहरू आफूलाई सुधार्न तयार हुनुहुन्छ? अब तयार हुनैपर्छ। मतलब नेताहरू सबै उस्तै खालको त छैन, तर आम रूपमा जनताको यो टिप्पणीलाई हामीले गम्भीरतापूर्वक आत्मसात गर्नुपर्छ। हामीले एकदम गम्भीर आत्मसमीक्षा गर्नुपर्छ र आफूलाई फेर्नुपर्छ। जस्तो होइन, पहिलो कुरो त नेताहरूले यो अहिलेको मैले अघि तपाईँलाई बताएँ नि प्रणालीगत परिवर्तन त हामीले ल्यायौँ व्यवस्थामा, तर त्यो व्यवस्थामा आएको परिवर्तन आफै प्रभावकारी रूपमा क्रियान्वयनमा जाँदैन, अभ्यासमा जाँदैन। त्यसको लिडरसिप चाहिँ त्यही दृष्टिकोण जीवन मूल्यबाट निर्देशित छ कि छैन भन्ने कुरामा भर पर्छ भने नि त्यहाँ समस्या छ। पहिलो कुरो त आफूलाई हेर्नु पर्यो र परिवर्तन गर्नु पर्यो। दोस्रो कुरा चाहिँ हामीले सब मान्छेलाई ठिक ठाउँमा जिम्मेवारी दिन तयार हुनु पर्यो। आफ्नो खल्तीबाट ल्याउने, त्यो पनि पार्टीको हुनुपर्ने, पार्टीको पनि आफ्नो गुटको हुनुपर्ने, गुटको पनि मेरै मान्छे हुनुपर्ने। त्यो जिम्मेवारीको निम्ति योग्य होस् नहोस्, क्षमता सम्पन्न होस् नहोस्, देशभक्त होस् नहोस्, निष्ठावान होस् नहोस्, त्यसो गर्ने प्रवृत्तिलाई त्याग्नु पर्यो। त्यो बलजफ्ती छ। राइट म्यान राइट प्लेस सिस्टमले काम गर्नु पर्यो। ठिक मान्छे ठिक ठाउँमा प्रणालीले काम गर्नु पर्यो। यो देशमा एकदम निष्ठावान देशभक्त योग्य नागरिकहरू कुनै पार्टीको छैन भने देशै नबस्ने, किन उनीहरूले त कुनै जिम्मेवारी पाउँदैन।
कुनै रोस्टरमै पर्दैन, त्यसो गर्दा भइएन नि। अर्को कुरा सङ्घीयताको कुरा गर्दै, सङ्घीयताको निम्ति लड्नेहरूमा पनि, सङ्घीयताको विरोधीहरूको त कुरा छोड्नुहोस्, सङ्घीयताको पक्षमा लड्नेहरूमा पनि एकात्मक र केन्द्रीकृत सोच छ। आफैमा अधिकार राख्न पर्ने, केन्द्रबाट नै सबै कुरा गर्न पर्ने। साँच्चै राज्यको चाहिँ विकेन्द्रीकरण मात्रै होइन, यो त राज्यको शक्ति बाँडफाँड हो भन्ने कुरालाई मान्यतालाई आत्मसात गरेर सङ्घीयता लागू गर्नु पर्यो व्यवहारमा। तेस्रो समावेशीकरण। समावेशीकरण चाहिँ ऐनले नछुने हो भने समावेशी नबनाउने सोच छ लिडरसिप राज्यका अधिकारीहरूमा, कुरो होइन। ऐनले अलिअलि जति छुन्छ त्यतिसम्म न्यूनतम गर्ने भन्ने छ, तर समावेशीकरणमा साँच्चै अझ प्रभावकारी बनाउनुपर्छ, समानुपातिक समावेशीकरण दिशातर्फ लैजानुपर्छ। चौथो, मैले यो भ्रष्टाचारको प्रभावकारी नियन्त्रण, सुशासनको जो कुराकानी गर्ने छ, यो भ्रष्टाचारको प्रभावकारी नियन्त्रण नगरिकन हुँदैन। र कमसेकम जनताले के चाहन्छ यत्रो ठुलो परिवर्तन पछाडि भने संविधान कानुन नियमअनुसार हुने काम त दैनिकी काम कसैलाई नभनिकन, भन्छुन नगरिकन, घुस नखाइकन हुनु पर्यो नि। साना काम पनि कि त भन्छुन गर्न पर्यो कि त घिस खुवाउनु पर्ने। अनि के परिवर्तन जनतालाई भने नि त्यो कुरा पनि रोक्नु पर्यो, सिस्टम उसले हुनु पर्यो। यहाँ त चाहिँ होइन, भ्रष्टाचारको कुरा गर्दा हाम्रो देशमा जस्तो भ्रष्टाचार कहीँ भएको छैन। त्यसैले यो कुरा हामीले सच्याएर जानु पर्यो क्या अब, होइन। त्यसै कारणले पहिला त लोकतान्त्रिक दृष्टिकोण र जीवन मूल्य हुनु पर्यो, भ्रष्टाचारबाट मुक्त हुनु पर्यो, भ्रष्टाचारको प्रभावकारी नियन्त्रण हुनु पर्यो, ठिक मान्छे ठिक ठाउँमा राख्ने प्रणालीले काम गर्न दिने हुनु पर्यो, सङ्घीयतालाई ठिक ढङ्गले अभ्यास गर्नु पर्यो, समावेशीकरणमा जानु पर्यो, होइन, भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्न जानु पर्यो। र यो ढङ्गले चाहिँ नेपालको चाहिँ यो विकासको नयाँ अवधारणा तयार गरेर समाजवाद उन्मुख विकास भनेको छ। पहिला जे विकासको अवधारणा आफ्नो टाउकोमा छ त्यही छिटफुट गरिराखेको छ, होइन नि। समाजवाद उन्मुख विकासको अवधारणालाई प्रष्ट बनाएर त्यसको आधारमा वैकल्पिक कार्यक्रम लागू गर्ने क्षेत्र हामी जानुपर्छ। होइन, तपाईँले भन्नुभएको थियो केपी शर्मा ओली भनेको राष्ट्रवादी नेता हो, तपाईँले भन्नुभएको थियो धेरै पटक। आज आएर केपी शर्मा ओलीको कदम सही छैन भने तपाईँले भन्नुभएको छ, गलत छ भने भनिरहनु भएको छ। नेपालको राष्ट्रवादी नेता को त मलाई बताउनुहोस् न। होइन, नेपाली जनता चाहिँ एकदम देशभक्त छ। नेपालमा नि धेरै देशभक्त नेताहरू हामी छौँ, होइन। त्यसमा चाहिँ तपाईँले सबैलाई शङ्काको दृष्टिकोणले हेर्नुहुन्न। केपी ओलीले पनि नाकाबन्दीको विरोधमा लिएको अडानलाई हामीले सराहना गरेकै हौँ, अहिले पनि गर्नुपर्छ। अनि हाम्रो यहाँ एउटा चलन के छ भने एउटा गल्ती गरेर एउटामा अर्को विषयमा आलोचना गरेपछि चाहिँ त्यो पनि पहिला नाटक गरे रहेछ भन्ने चलन छ, त्यसो भन्नु हुँदैन। हिजो उसले अडान लिएकै हो, त्यसको सराहना गर्नुपर्छ। आज संविधानको उल्लङ्घन गर्ने काम जो गर्यो त्यो गलत छ, आज पार्टी फुटाउने जो काम गर्यो त्यो गलत छ। र अहिले जुन प्रकारको चाहिँ एउटा सर्वसत्तावादी जस्तो निरङ्कुश व्यवहार गरिरहनु भएको छ त्यो गलत छ। त्यसको अर्थ हिजो गरेको अडान होइन, यो गलत भन्ने कुरा होइन। अर्को कुरा, आज चाहिँ उहाँले राष्ट्रियताको सवालमा, वैदेशिक हस्तक्षेपलाई चाहिँ देशभित्र नल्याउने सवालमा कति अडान लिनुभयो भन्ने बारेमा प्रश्न चिन्ह पैदा भएको छ। किनभने माओवादी केन्द्रले केपी शर्मा ओलीलाई भित्रभित्र समर्थन गर्न सक्छ। फेरि पनि किनभने तपाईँका पार्टीका 8-10 जना सांसद, 15-20 जना सांसद गएर केपी शर्मा ओलीलाई समर्थन गर्ने विश्वासको मत दिँदाखेरि त केपी शर्मा ओली त प्रधानमन्त्री रहिरहने भयो नि त। नेतृत्वको सरकारलाई हाम्रो समर्थन हुँदैन, फ्ल्याट समर्थन हुँदैन। त्यसो भए अब तपाईँहरू विकल्प, त्यसको अर्थ हाम्रो चाहिँ नेकपा एमाले र हाम्रो बिचमा सहकार्य हुँदैन, सम्झौता नै हुँदैन भन्ने होइन। हामी त पार्टी एकीकरण नै होस् भन्ने चाहन्छौँ। नभए पनि त्यस्तो सरकार पनि हुनसक्दा बेस वामपन्थीहरूको भन्छौँ। तात्कालिक रूपमा त्यो व्यवहारिक कति छ भन्ने कुरा तपाईँले पनि प्रश्न उठाइहाल्नुभयो। त्यसैले हामीले चाहिँ प्रमुख प्रतिपक्षी दल र अरू प्रतिपक्षी दलको सरकार निर्माणको लागि प्राथमिकता दिएका छौँ अहिले। तर नयाँ ढङ्गले पार्टी एकता पनि गरौँ, हाम्रो सरकार पनि कम्युनिस्ट सरकार बनाऊँ भन्नुहुन्छ भने केपी कमरेडले सबभन्दा बढी उदारतापूर्वक सोच्नुपर्छ, त्यागको भावना साथ सोच्नुपर्छ। त्यसको निम्ति उहाँले मात्रै त्याग गर्नुपर्छ चाहिँ म भन्दिनँ, अरूले कसले के गर्नुपर्छ त्यसको निम्ति होइन, कसले त्याग गर्नुपर्छ छलफल गरौँ न। नेताहरू, अरू नेताहरू सबैले छलफल गर्नु, प्रचण्डले, माधवकुमार नेपालले, तपाईँहरू सबैले त्याग गर्नुपर्छ, गर्नु पर्यो। तपाईँहरू पद छोड्न तयार हुनुहुन्छ? गर्नु पर्यो नि, हामी त्यसको निम्ति तयार हो। सबै को हो तयार हुनु पर्यो नि। तर प्रधानमन्त्री भन्नुभएको छ मेरो लागि हटाउनको लागि कसले कहाँबाट के षड्यन्त्र गरे, अब मसँग छ नि सम्झौता गर्न सक्ने नेता छ नि। आजको दिनमा नेपाल कम्युनिस्ट पार्टीभित्र सहकार्य गर्ने प्रचण्ड र नारायण श्रेष्ठ कुरा नगर्नुहोस्, अब आउनुहोस् मलाई समर्थन गर्नुहोस् भनेर प्रधानमन्त्रीले भन्नुभयो। तपाईँहरू के गर्नुहुन्छ त्यतिखेर? प्रधानमन्त्रीले साथ दिनुहुन्न तपाईँ? प्रधानमन्त्री अहिले रहिरहेर यो सरकारलाई साथ दिने वा उहाँले चाहिँ यही रूपमा कायम भएर चाहिँ साङ्गठनिक एकीकरणको सम्भावना पनि म त्यति देख्दिनँ। अव्यवहारिक कुरा गर्नु हुँदैन, होइन। तर चाहिँ म फेरि भन्छु, नेपाली कम्युनिस्टहरूले तात्कालिक
कुराहरूको आधारमा केही मतभेदको आधारमा वा फुटै पनि भयो अदालतले गरिदियो अहिले त त्यसकै आधारमा चाहिँ दीर्घकालीन ढङ्गले सोच्ने कुरालाई परित्याग गर्नु चाहिँ हुँदैन। तर माधवका नेपालले भन्नुभएको छ कम्युनिस्ट सरकारलाई 2 वर्ष बचाउनको लागि म प्रयत्न गर्छु भनेर आज उहाँले एउटा निष्कर्ष निकाल्नु भएको छ आफ्नो त्यो त समूह राम्रै कुरा हो। म पनि त अहिले भनिराखेको छु सबैलाई बोलाएर उहाँले भन्नुभएको छ। त्यो सम्भवतः तत्कालिक रूपमा प्राथमिकताको सम्भावना जस्तो त लाग्दैन। त्यो भयो भने त राम्रै कुरा हो नि। त्यसो भए माधवमा नेपालको तर्कसँग तपाईँहरूको सहमति छ? होइन, त्यो त हाम्रो तर्क र माधव नेपालको तर्क एउटै भयो वा हाम्रो तर्क र केपी ओलीले नेतृत्व गर्नुभएको नेकपा एमालेको अरू साथीहरूसँग पनि हुनसक्छ, त्यस्तो त हुनसक्छ नि। तर तपाईँले भने जस्तै त्यो तत्कालको व्यवहारिक प्राथमिकताको सम्भावना होइन कि भन्ने कुरा नै सही हो। नारायण श्रेष्ठजी, अब तपाईँ र मेरो सम्बन्धको कुरा गर्दाखेरि आज दिनभरि सामाजिक सञ्जालमा एउटा समाचार बन्यो क्या, ऋषि धमला नारायण श्रेष्ठको बिचमा फेरि पनि कुराकानी हुँदैछ। तपाईँले आम सभामा जुन कुरा बोल्नु भएको थियो, ऋषि धमलाजी तपाईँ नबोल्नु, चुप लाग्नुहोस्, कार्यक्रम नगर्नुहोस्, त्यो किन अर्को कार्यक्रम गर्न खोज्दै हुनुहुन्छ भनेर तपाईँले भन्नुभएको थियो। त्यो कुरा किन भन्नुभयो आज जनतालाई बताइदिनु। एउटा कुरा त के भने आम चाहिँ दर्शकहरूले श्रोताहरूले यो प्रश्न फेरि ऋषि उहाँहरूले सोच्नुभयो होला ऋषिजी र नारायण काजीको सम्बन्ध कटु भयो, अब त एकै ठाउँमा बसेर अन्तर्वार्ता लिँदैन होला चाहिँ ऋषि धमलाले वा अन्तर्वार्ता दिँदैन होला नारायण काजी भन्ने सोच्नुभयो होला। त्यस्तो सम्बन्ध हाम्रो होइन भन्ने कुरा एउटा त प्रश्न भयो होइन। अर्को कुरा त्यतिखेर चाहिँ हामी आमसभामा थियौँ, तपाईँले देख्नु भएको छ। तपाईँ अर्को कार्यक्रम, तपाईँको नियत नराम्रो होइन, मैले त्यहाँ भनिरहेको छु नि, मैले भन्दैछु तपाईँले गर्न खोजेको कार्यक्रम राम्रो हो तर यतिखेर होइन के ऋषिजी भनिरहेको छु नि त म। अहिले कार्यक्रम बन्द गर्नुहोस् नगर्नुहोस् भनेर भन्नु तपाईँले, अहिले नगर्नुहोस् भनेको। त्यस कारणले त्यो तपाईँले फेरि कार्यक्रमको कन्टेन्ट त्यति हुँदाहुँदै पनि कति राम्रो दिनुभएछ फेरि जनताको, त्यो त दिनुभयो तर समय चाहिँ सान्दर्भिक भएन भनेर मैले ध्यान आकर्षण गराएको, त्यो तपाईँले बुझिहाल्नु भयो। थ्याङ्क यू सो मच नारायण श्रेष्ठजी, धेरै धेरै महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।